होइन नि कसै कसै त कमेन्टमा आएर मोटु पतलुको चिङम जस्तो देखिरहेछ हुकेलाई भन्छ हो त म होइन नि होइन त भन्ने कुरा त्यो कमेन्टमा त कसै कसैले त मलाई त्यहाँ रामकृष्ण ढकाल लक्ष्मी प्रसाद देवकोटा उदित नारायण हो त होइन नि ए हो त्यो कमेन्टमा यता सोल्टिनीलाई के हेर सोल्टिनीतिर हेर्ने कमेन्टतिर नहेर्ने सोली फेरि मुसुक्कै हाँस्दो रहेछ एकचोटि हाँस्नु त के जान उता दामी देखिरहेको छ यार यता नलजाउनु नि यता हेर्नु न लाज लाउँछ त के हुन्छ जानु त जाँदिनँ म त यता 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 नलजाउनु न लाजै लाग्यो हेरे भुइँतिर आँखैको निशाना ठ्याक्कै मैतिर यो गीत अहिले ठ्याक्कै मिल्यो एउटा नाच्दिनु न एउटा गीत आफ्नो सोल्टीलाई नाच्नु रे यार के भने भेना भन्नी सोल्टीलाई नै नाच भन्छ त नि भेना नाच्दिनु न गएर सालीको लागि एउटा गीत दिदी चाहिँ कहिले भेना भन्छ कहिले सोल्टी हाम्रो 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 मगरहरूको फेरि फुपूको छोराहरूलाई भेना पर्छन् अनि फुपूको छोराहरूले फेरि साली पर्छन् बिहे गर्न हुन्छ अनि दिदी चाहिँ दिदी चाहिँ यता दिदी भयो नि साली भयो नि के सालीलाई चाहिँ बिहे गर्नु भयो कि ए तपाईँहरू त्यस्तो हुन्छ ओहो माय गॉड फुपूको छोराहरूले मामाको छोरीहरूलाई बिहे गर्नुहुन्छ क्या आज अनि बाटोमा 1000 रुपियाँ भेट्यो क्या सोल्टिनी त अनि राम्रै भएर आएको छ त अनि पुरै मगर ड्रेस लगाएर के आयो उता झ्याउरे नाचेर हो झ्याउरे हाम्रो घरमा गाउँमा लाउरे आएको थियो अनि त्यहीको उसले नचाएको के आमपाटी हो के भन्छ नि त्यस्तै तर होइन सोल्टिनी मलाई पनि मगर ड्रेसमा सोल्टिनी मगर ड्रेसमा होइन क्या दामी देख्छ होला है देखिन्छ धेरै छैन यो उस हो के अरे सिङ्गापुरे लुगा हो सिङ्गापुरे सिङ्गापुरे ड्रेस हो के सिङ्गापुरबाट मगाउनु भएको होइन नेपालमै किनेको म नै किनिदिन्छु तपाईँलाई भोलि पर्सि म सोल्टी कमाउने भएपछि सोल्टिनीलाई म यसो सिङ्गापुरे होइन सिङ्गापुरे त अहिलेको होइन चलिरहेछ सिधै बेलायतबाट मगाएर एउटा दामी यस्तै ड्रेस चाहिँ 4-5 वटा लिएर अनि टक्क एउटा च्वाचे पनि बोकेर सोल्टिनीको घर आउँछु म त मखै अब सोल्टीको कुरा खै क्या दामी हाँस्दाखेरि त परी जस्तै देख्दो रहेछ कसम झुटकोलाई कहिले पनि नदेखेर मलाई होइन लजाएको ल म तपाईँसँग सकिन अब सुत्न लाग्यो भोलितिर आउँछु हो भोलि पनि यस्तै राम्री भएर आउँछु तपाईँ फिदा हुनु म त सोल्टिनी होइन चुटबला होइन नि फेरि होइन त्यो के भन्छ अरे के फिदै हुन्छ के जे लाए पनि बुझ्नु भएन है मुसुक्का हाँस्नु आज त मिठो निन्द्रा लाग्ने भयो यार क्या ल आज भुइँचालो आउँछ गाइज बोका चाहिँ कहाँ बोका हुनु यार त रहेछ यार यतिको भएन भने त बिहे नै हुँदैनन् कहिले पनि अनि बुझ्नु भयो नि तपाईँहरूले यतिको भएन भने त बिहे नै हुँदैन Who is Pogo? Let's play game with Korean girl.
कोरियाको गेम भन्दा पनि कोरियाको दामी डान्स हेर्नुपर्ने थियो क्या होइन कहाँ होला मैले के पो हजुर कतिजनालाई सोधेको के भुटानको गाङदानलाई पनि हामीले दिदी बहिनी नै पर्छ भन्ने जस्तो कुरा गर्यो हँ? किन हाँस्नु सच होइन अब तपाईँले यति साह्रो नै इन्क्वायरी गर्यो भनेर मैले होइन यो इन्क्वायरीको लागि यति इन्क्वायरी मिटिङै बस्या म होइन मैले चाहिँ यस्तो हो अनि अझै पनि म कन्फ्युज छु क्या डेबो गाङदान हो कि स्याङदान हो ग्राङदान ग्राङदाङ ग्राङदाङ ग्राङदान ग्राङदाङ को नि कस्तो प्रनाउन्स गर्छ अब तपाईँले नि मेरो पुरा मुख ट्विस्ट हुनु दिँदैछ स्याङदान होला गाङदान होइन होला होइन हौ गाङदानै फिक्स हो आयो तिम्रो ह्यान्डसम दाई अरे स्याङदान होला हो हो ओ माई गड म तिमीलाई माया गर्छुलाई के भन्छ तामाङबाट भन्नु त थाहा छैन त के थाहा छ भन्नु त एकचोटि फ्यापुला यति मात्र अन्त कान्छाजी अनि अनि फेरि अर्को के भन्यो मलाई आदि मात्रै आउँछ त्यो एला एला मिङ एला मिन्तिला अँ भुटानमा पनि तामाङहरूले फटाङटाङै बोल्छ अपी कस्तो बोल्छ मलाई आउँदैन नि हो र मलाई सिकाउनु न अरे तामाङ य गर्नु त एकचोटि हजुर य गर्नु त एकचोटि ए त्यस्तो होइन हौ नेपाली भाषा भनेको नेपाली भाषा त आइहाल्छ नि तपाईँलाई नि ए नेपाली अरे तामाङ ठिक छ नि त हजुर हजुर यो चस्मा कस्तो लाग्यो नि बहिनी राति राति फोन आउँदो रहेछ यार फोन आएको हो कि भन्नु त लु अनि त न गुड ए दोङ्रा बाजे सिज गङ्दन नखे नो वाला वाला तामाङ ल देबो म अहिले आउँछु ल